चैतको मध्य दिउँस सुन्दरी जलस्थित ओजस्वी एकीकृत कृषि फार्ममा दुध दुहने बेला भएको छ। 225 गाई रहेको फार्ममा 28 कामदार एकसाथ काममा लागेका छन्। कृषक बाबुराम कार्की यही फार्ममा अन्य कामदारसँगै गाई दोहिरहेका छन्। सुरुमा आफ्नै परिवारको लागि भनेर 2 गाई पालेका उनले अहिले व्यावसायिक रूपमै फार्म खोलेर गाई पालिरहेका छन्। ओखलढुङ्गाको मामकाबाट काठमाडौँ पसेका उनलाई समयले शिक्षकसँगै व्यावसायिक कृषक बनायो। अब हामी त उसले भने जस्तो हामी किसानको छ र हामी एकदम रुरल एरिया ओखलढुङ्गाबाट आएका ओखलढुङ्गा मामखा। त्यसपछि आएपछि हामीले यहाँ स्कुल उहीँ सकेर आएको म स्कुल लेभलको एजुकेसन यहाँ गएपछि आइएँ, बिए मास्टर्स गरेँ। अनि मास्टर्स गरेपछि मैले कलेजमा पढाउन थालेँ। अनि कलेज पढाउन थाल्नुभन्दा पहिले मैले स्कुल खोलेँ एउटा। अनि त्यसपछि मैले 62 चाहिँ कलेज पढाउन थालेँ 2062। अनि 2064 चाहिँ युनिभर्सिटी पढाउन थालेँ। युनिभर्सिटीमा चाहिँ म म्याक्रो इकोनोमिक्स पढाउँछु त्रिभुवन विश्वविद्यालयमा, केन्द्रीय अर्थशास्त्र विभाग भन्ने छ। अनि त्यहाँ चाहिँ 64 पढाएर मैले अहिलेसम्म पढाइरहेको छु। हामीले चाहिँ त्यो यही पढाउने क्रममा चाहिँ यसो घरको लागि खाने भनेर हामीले सानो 1-2 गाई पाल्ने योजना थियो। अनि गाउँकै सम्झेर, तर गाउँको भन्दा चाहिँ यहाँको गाईले धेरै दुध दिँदो रहेछन्, दुध उत्पादन बेसी भयो, बेच्नु पऱ्यो। ओलोभर पलोभर बेच्दा बेच्दै दुध राम्रो भयो, डिमान्ड बढ्दै गयो। अनि डिमान्ड बढ्दै बढ्दै गएपछि हामीले पनि गाई बढाउँदै गयौँ। अब मार्केटले चाहिँ हामीलाई यहाँसम्म ल्याइपुऱ्यो, अब एउटा चाहिँ इन्डस्ट्रीको रूपमा आइसक्यो। अब चाबहिलमा 2 गाईबाट सुरु भएको उनको यात्रा खरीपाटी पुग्यो, जहाँ उनले 7 गाई पाले। दुधको माग बढ्दै गएपछि उनले गाई थप्ने योजना बनाए, तर खरीपाटीमा पर्याप्त ठाउँ थिएन। त्यसपछि ठुलो र फराकिलो ठाउँ खोज्दै उनी सुन्दरी जल पुगे। त्यहाँ वार्षिक प्रतिरोपनी 25,000 तिर्ने गरी 100 जग्गा भाडामा लिएर व्यावसायिक रूपमै गाई फार्म सञ्चालनमा ल्याए। हामी थोरै 6-7 पालिरहेका थियौँ। अनि हामी चाहिँ एउटा प्राइभेट कलेजमा पढाउँथ्यौँ, त्यो प्राइभेट कलेजका साथीहरूसँगै बसेर एउटा चाहिँ ठाउँमा एउटा चाहिँ आउटलेट खोलौँ भने चिया गफ भयो। खोलौँ भनेर 6-7 साथीहरूले हामीले एउटा पार्टनरमा पसल खोल्यौँ। त्यो पसलबाट चाहिँ दुध पठाउनु पऱ्यो, हामीले त्यसपछि गाई थपेर गोठ बनाउँ। अनि त्यसले अलिकति पुस गर्यो। मेन टाइममा चाहिँ के भने एउटा विदेशी थियो अनि मिल्क मान्डु भन्ने, अनि तिनीहरू चाहिँ हामीसँग चाहिँ फार्म हेर्दै हेर्दै हामी कहाँ पुगेर उनीहरूले हामीसँग दुध किन्न थाल्यो। फेरि डिमान्ड बढ्यो। अनि त्यो खैरीहरू गएपछि अनि हामीलाई धेरै कुराहरू सिकायो। अनि त्यसपछि उनीहरूले चाहिँ अब दुधको डिमान्ड बढ्यो। अनि हामीले गाई थप्थ्यो, गोठ बनाउँदै गएपछि अझ डिमान्ड बढ्यो, स्पेस त्यहाँ सानो भयो, अनि स्पेस खोज्न हामी यहाँ आइपुग्यौँ। व्यावसायिक रूपमा व्यवस्थित गरेर फार्म सञ्चालन ल्याएको 2 नपित्दै उनीमाथि एउटा वज्रपात पर्यो। विद्युत सर्ट भएर लागेको आगोले करोडौँ खर्चेर बनाएको फार्मलाई छेडमरमै खरानीमा रूपान्तरण गरिदियो। 74 असारमा हो, अब झनै 4 पुग्न आँटिसक्यो। त्यो एउटा विवश काली लाग्थ्यो। हामी त्यो टाइममा जुन बेला आगो लाग्यो त्यो बेला हामी रेस्ट टाइममा थियौँ। हामी 11 दिउँसो 122 थियो, 122 97 जलेर खरानी भयो। जम्मा 3 आगो लाग्यो। आगोले फार्मलाई खरानी बनाए पनि मन भने खरानी भएको थिएन, उनमा गाई पाल्ने रहर यथावत नै थियो। आग लागेको घटनाले करोडौँको नोक्सानी भए पनि आफ्नो अनुभवको बलमा कार्की फार्ममै लागिरहेका छन्। एउटा चाहिँ मसँग अनुभव भयो होइन, अनुभव थियो। अर्को चाहिँ मेरो चाहिँ ब्याक हुने चान्स थिएन कि, किनभने तपाईँले ब्याक भएर मसँग चाहिँ अनुभव भएको गाईको अर्को पेसामा लागिहाल्न सजिलो थिएन। अनि ब्याक हुने चान्स किन थिएन भने मसँग लोन थियो, त्यो टाइममा झन् मेरो 2.25 करोड जति लोन थियो। तपाईँले जाहिर खाएर लोन तिर्ने भनेको चान्स त, त्यो अमाउन्टको लोन त तिर्न सकिँदैन थियो। अब तपाईँको एउटा सामान्य मानिस र अथवा हाउस होल्डर र बिजनेसम्यानमा यति फरक पर्दो रहेछ। बिजनेस चाहिँ यो आयो फेरि यसलाई यसैबाट गर्छु भन्ने चाहिँ हुने रहेछ, अब यसबाट पलायन हुँ भन्ने चाहिँ हुँदैन। कार्की समय र रहरले बनाइएका कृषक हुन्। कृषक बाहेक उनी पूर्णकालीन शिक्षक पनि हुन्। त्रिभुवन विश्वविद्यालयमा प्राध्यापक रहेका कार्की हप्ताको 2 माइक्रो इकोनोमिक्स पढाउँछन्। हप्ताको 2 3-4 घन्टा बाहेक उनको दिन र रात फार्ममै बित्छ। बिहान हामी लगभग 3 उठ्छौँ, बिहानको
तीन बजे पांच बजेसम से हमी गाई दुन्छौं अनि पांच बजे गाई दुई सकेर दूध पठाए पछि हमी चिया बिस्कुट खान्छौं त्यसपछि हमी सात बजेसम रेस्ट गर्छौं अनि सात बजे उठेर फेरि गाई को काम गर्ने हुन्छ म चाहिँ अरु म्यानेजमेन्ट हेर्छु अनि युनिभर्सिटी जाने दिन चाहिँ म खास बिहान काम गर्दिन फार्ममा म त्यो टाइम चाहिँ पढ्छु अनि दिउँसो चाहिँ हाम्रो एक बजेबाट गाई दुहुने सुरु हुन्छ तिन बजेसम्म हाम्रो दुध जान्छ तिन बजे खाजा पान भएपछि म गाईको म्यानेजमेन्ट गाई हेर्छु काम गर्नेहरूले काम गर्छन् अनि म छ बजेबाट नौ बजेसम्म चाहिँ म स्टडी गर्छु अहिले फेरि फार्मले आकार लिँदैछ फार्म तङ्ग्रिँदैछ गाईसँगै कार्कीले केही थान बाख्रा पनि हालेका छन् सँगै गाईले आवश्यक पर्ने घाँस फार्मसँगैको जग्गामा रोपिएको छ फार्ममा सङ्कलन भएको मललाई सदुपयोग गर्नलाई तरकारी खेती पनि गरिएको छ त्यसमा तरकारी छ दस रोपनीमा अनि मल छ मल पनि कम्पोस्ट बनाउँछु अनि दुध छ तिनवटा छ अहिले बाख्रा हालेका छौँ बाख्रा थोरै छन् अहिले अहिले पचास साठीवटा स्टार्टिङमा छ आफूलाई फार्मको मालिकभन्दा पहिले कृषकको परिचयले चिनाउने कार्कीले अब फार्म मात्रै नभएर आफ्नै डेरी सञ्चालन गर्ने सोच बनाएका छन्